युक्रेनमा रुसी सेनाले भीषण हमला गर्दा युक्रेनको राजधानी किभ क्षतिग्रस्त बन्न पुगेको छ। अहिले रुसी सेनाले युक्रेनको राजधानी किभलाई चारै दिशाबाट घेरा हालेर आक्रमण गरिरहेको छ। युक्रेनको समाचार एजेन्सी इन्टरफ्याक्सले बताए अनुसार राजधानी किभका सडकमा भीषण युद्ध भइरहेको छ। प्रशासनले नागरिकलाई चेतावनी जारी गर्दै घरभित्रै बस्न र झ्यालबाट बाहिर नहेर्न तथा बाल्कनीमा समेत ननिस्कन आदेश दिएको छ। अहिले विस्फोटका घटनाहरू यत्रतत्र भइरहेका छन् भने युद्धमा परि हजारौं मानिसहरू मारिएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जारी युक्रेन युद्धको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै आखिर युक्रेनबाट के चाहन्छन् पुटिन, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। किभमा रुसी सैनिक शहरको उत्तरी इलाका ओबोलोनबाट प्रवेश गरेका थिए। यो क्षेत्र देशको संसद र शहरको केन्द्रीय क्षेत्रबाट केवल 9 किलोमिटर टाढा छ। युक्रेनको सेनाले पश्चिम तर्फबाट एक मुख्य बाटोमा भइरहेको आक्रमणलाई विफल पारेको बताएको छ। युक्रेनी सेनाका अनुसार गत शुक्रबार राजधानी किभको दक्षिण भागमा रहेको एक हवाई अड्डामा युद्ध हुँदा यहाँ युक्रेनी सेनाले रुसको सैनिक विमान खसालिदिएको थियो। यति बेला युक्रेनमा सर्वसाधारणलाई समेत हतियार दिइएको छ, साथै रुसी आक्रमण रोक्न जनतालाई पेट्रोल बमको प्रयोग गर्न भनिएको छ। समाचार एजेन्सी एएफपीका अनुसार रुसी सेनाले किभको भिक्टरी एभेन्यूमा रहेको युक्रेनको एक सैन्य अड्डामा आक्रमण गरेको छ। युक्रेनको सेनाले आफ्नो आधिकारिक फेसबुक पेजमा आफूहरूले रुसी सेनाको आक्रमणको जवाफ दिएको र उनीहरूलाई पछाडि धकेलेको बताएको छ। रुसको आक्रमणपछि युक्रेन पनि आफ्नो पूरा क्षमताका साथ जवाफ दिने कोसिस गरिरहेको छ, जसका कारण राजधानी किभ र आसपासका क्षेत्रमा भीषण युद्ध भइरहेको छ। शहरको बाहिरी क्षेत्रमा एक एयरफिल्डमा युक्रेन र रुसी सेनाको टकराव जारी छ। शनिबार रुसी सेनाको आक्रमणपछि पूर्वी, उत्तरी र दक्षिणी इलाकामा भीषण युद्ध भएको थियो। आक्रमणका बीच युक्रेन सरकारले किभ शहरका केही मानिसहरूले रुसलाई सहयोग गरिरहेको हुन सक्ने चेतावनी दिएको छ। आक्रमणपछि बिहिबार रातिदेखि नै किभमा मानिसहरू मेट्रो स्टेशनहरूमा शरण लिएर बसेका छन्। हवाई आक्रमणपछि बाक्लो जनघनत्व भएको पोजनियक क्षेत्रसहित किभका अन्डरग्राउन्ड मेट्रो स्टेशन मानिसहरूको शरणस्थल बनेका छन्। अहिले युक्रेनको राजधानी किभको अवस्था निकै भयावह छ। युक्रेनका अधिकारीहरूले बताए अनुसार शहरमा मिसाइल आक्रमण भएका छन्। 4 दिनदेखि घरमा थुनिएर रहेका युक्रेनीहरू मिसाइल विस्फोटसँगै निकै भयभीत छन्। त्यसो त रुसको हमलापछि युक्रेन पनि आफ्नो पूरा तागतसहित जवाफ दिने कोसिसमा जुटेको छ। अहिले पनि राजधानी किभ आसपासको क्षेत्रमा भीषण लडाईँ चलिरहेको छ। हुन त समाचारहरूमा युद्धमा परि जति मात्रामा मर्नेहरूको संख्या बताइएको हो त्यो अत्यन्तै न्यून हुन सक्छ, किनकि युद्धको बेला कुनै पनि देशले सैनिक र नागरिकहरूको मनोबल कमजोर पार्न चाहँदैन। अर्थात् किभमा हजारौं मानिसहरू मारिएका छन्, जसको पुष्टि धेरै पछि मात्र हुनेछ। लाखौं मानिसहरू घाइते भएका छन्। कयौं विस्फोटले शहर भग्नावशेष बन्न पुगेको छ। वास्तवमै भन्ने हो भने अवस्था निकै चिन्ताजनक छ। यसैबीच रुसी राष्ट्रपति पुटिनले युक्रेनी सेनालाई भनेका छन् कि आफ्ना नेताहरूलाई सत्ताबाट हटाऊ। यदि यस्तो हुन सके सायद धेरै मानिसहरूको ज्यान जोगिनेछ। तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी जनताको भविष्यको फैसला सहितको यो लडाईँमा जनतालाई मजबुत रहन अपील गरेका छन्। उनी युद्ध मैदानबाट बाहिरिएका छैनन्। यसको मतलब युद्ध अझै लम्बिन सक्छ, अझै धेरै मानिसहरू मारिन सक्छन्। अन्ततः राजधानी किभ पूर्ण रूपमा क्षतिग्रस्त हुन सक्छ। आखिर युक्रेनबाट के चाहन्छन् पुटिन? युक्रेनमाथि रुसले बिहिबार बिहान थालेको आक्रमणले विश्व अब नयाँ भू-राजनीतिक वास्तविकताको संघारमा आइपुगेको संकेत दिएको छ। रुस अब सन् 1990 को दशक जस्तो निम्छरो राष्ट्र होइन, आफ्नो माग पूरा गराउनका लागि ऊ जुनसुकै हदसम्म जान सक्ने गरी बलियो बनिसकेको छ भन्ने कुरा यस आक्रमणले पुष्टि गरेको छ। पश्चिमले रुसको सुरक्षा चिन्तालाई बेवास्ता गरिरहेकोमा अब रुसले आफूलाई गम्भीरताका साथ लिन स्पष्ट सन्देश दिएको छ। धेरैजसो विश्लेषकहरूले पूर्वी युक्रेनमा रहेका दुई क्षेत्र दोनेत्स्क र लुहान्स्कमा मात्र रुसको सैन्य कारबाही सीमित हुन सक्ने आंकलन गरेका थिए। अझ कतिपयले चाहिँ युक्रेन सीमामा रुसले 1 लाख भन्दा बढी सैनिक तैनात गरेर पश्चिमलाई तर्साउन मात्र खोजेको, आक्रमण चाहिँ नगर्ने अनुमान गरेका थिए।
तर युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जर्मनीको म्युनिखमा आयोजित सुरक्षा सम्मेलनमा दिएको एक बयानले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको धैर्यको बाँध भत्काइदियो। जेलेन्स्कीले सन् 1994मा हस्ताक्षर गरिएको बुडापोस्ट स्मरण पत्रलाई खारेज गरेर युक्रेनलाई आणविक हतियार सम्पन्न मुलुक बनाउनु पर्ने माग राखेका थिए। एकातिर जेलेन्स्कीले युक्रेनलाई पश्चिमी सैन्य गठबन्धन नेटोको सदस्य बनाउनका लागि जोड लगाइरहेको अनि अर्कोतिर युक्रेनलाई आणविक हतियार भएको मुलुक पनि बनाउन खोजिरहेको कुराले रुसलाई सुरक्षा जोखिम असह्य रूपमा बढेको अनुभव भयो। जेलेन्स्कीले भने बमोजिम हुँदा रुसले आफूमाथिको आणविक आक्रमणको प्रतिकार गर्ने क्षमता गुमाउँछ अनि त्यसमाथि अमेरिकाले युक्रेनलाई नेटोको सदस्य बनाउने कोसिस स्वरूप युक्रेनी सैनिकहरूलाई तालिम दिन थालेको र गोप्य रूपमा आफ्नो जङ्गी अड्डा पनि बनाउन खोजेको थाहा पाएपछि रुसले कदम चाल्नै पर्ने अनुभव गरेको थियो। विगत 2 महिनामा युक्रेनले अमेरिकाबाट कम्तीमा $20 करोड बराबरको घातक सहायता र पश्चिमी मुलुकहरूबाट हतियार लिएर रुससँग कूटनीतिक र शान्तिपूर्ण समाधान नचाहेको स्पष्ट पारेकोले रुस अहिलेको कदम चाल्न बाध्य भएको हो। अझ त्यसमाथि अमेरिकाले युक्रेन र रुसको छिमेकी मुलुक बेलारुसमा सडक आन्दोलन मार्फत सत्ता परिवर्तन गराउनका लागि सन् 2020मा प्रपञ्च रचेको कुराले रुसलाई निकै झस्काएको थियो। राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को विरुद्धको आन्दोलन चर्काएर उनलाई हटाई आफू अनुकूलको राष्ट्रपति ल्याएर बेलारुसलाई कब्जा गर्ने अमेरिकाको प्रयासलाई पुटिनले रोकेका थिए। त्यसबाट पाठ नसिकेर रुसको भूसुरक्षालाई अवमूल्यन गर्दै युक्रेनले पश्चिमसँग अतिरिक्त हिमचिम बढाएपछि रुसले सैन्य कारबाही थालेको हो। बिहिबार बिहान सैन्य कारबाही सुरु गर्नु अघि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले गरेको सम्बोधनमा युक्रेनलाई असैनिकरण र गैर नाजीकरण गर्ने घोषणा गरे। तदनुरूप रुसी सेनाले युक्रेनका जङ्गी अड्डाहरूमा क्षेप्यास्त्र तथा अन्य किसिमका आक्रमण गरेको छ। रुसले युक्रेनको तटस्थता मागेकोमा उसले त्यसलाई बेवास्ता गरेको थियो। त्यसैले युक्रेनको जङ्गी संरचना आक्रमण गरेर रुसले त्यसलाई निकम्मा बनाउँदै तटस्थता कायम गराउन खोजेको हो। तर युद्धमा सेना मात्र मारिँदैनन्, नागरिकको पनि हताहती हुन्छ। रुसले ठ्याक्कै लक्ष्यमा प्रहार गर्ने हतियार प्रिसिजन वेपन्स प्रयोग गरेर अड्डाहरूमा आक्रमण गरेको भने पनि सर्वसाधारणहरू समेत मरेको वा घाइते भएको समाचारहरू आएका छन्। रुसी समाचार माध्यमहरूमा आएका सामग्री हेर्दा रुसले गरेको कारबाही भयङ्कर सफल भएको अनुभव हुन्छ। युक्रेनको स्थल सेनालाई वायुसेना तथा जलसेनाले सहयोग गर्न नसक्ने गरी रुसले बेकामे बनाइदिएको खबर छ। पूर्वी युक्रेनको रुसीभाषी बहुल दोनबास क्षेत्रमा युक्रेनी सेना पूर्ण विनाश भइसकेको दाबी गरिएको छ। उता युक्रेनका सञ्चार माध्यमहरूको सामग्री हेर्दा युक्रेनी सेनाले कठोर प्रतिकार गरेको र रुसका हात हतियार तथा सैन्य बललाई नष्ट गरेको दाबीहरू गरिएका छन्। किब कब्जा गर्न आएका रुसी सैनिकहरूलाई युक्रेनी सुरक्षा बलले अघि बढ्न नदिएको खबरहरू आइरहेका छन्। तर रुसी आक्रमणको प्रतिकार गर्ने युक्रेनलाई विश्व समुदायबाट खासै सहयोग उपलब्ध नभएको देखिएको छ। राष्ट्रपति जेलेन्स्कीले बिहिबार राति राष्ट्रलाई सम्बोधन गर्ने क्रममा यसको गुनासो गरे। नेटोका सदस्य राष्ट्रहरूसँग कुराकानी गरेपछि आफू निराश भएको उनले बताए। द गार्डियन पत्रिकामा उनको भनाइ छापिएको छ। उनले भनेका छन्, हामी आफ्नो देशको एक्लै प्रतिरक्षा गर्न बाध्य छौँ। हामीलाई साथ दिँदै को लडाईँ गर्न आउँछ म त कोही पनि देख्दिन। युक्रेनलाई नेटोको सदस्यता दिने प्रत्याभूति कसले गर्छ? सबैजना डराएका छन्। पश्चिममाथि भरोसा गरेर रुसलाई चिढ्याउँदा कस्तो परिणाम आउँछ भन्ने कुरा जेलेन्स्कीले बल्ल बुझे जस्तो देखिन्छ। रुसको घेराबन्दी रोक्नका लागि पश्चिमले युक्रेनलाई गोटी मात्र बनाएको जेलेन्स्कीको कारुणिक सम्बोधनले पुष्टि गरेको छ। पश्चिमी गठबन्धन नेटोले युक्रेन सदस्य राष्ट्र नभएकाले आफ्ना सैनिक त्यहाँ नपठाउने घोषणा गरेको छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले पत्रकारहरूसँग कुरा गर्दै यस्तो जानकारी दिएका हुन्। नेटोले समेटेको भूभागको पूर्वी भागमा सैनिक संख्या बढाउने काम गरेको भए पनि रुस त्यसबाट तर्सिँदैन अनि अमेरिकाले आफ्ना 7000 सैनिक जर्मनीमा पठाएर रुसलाई सन्देश दिन खोजेको भए पनि रुसको कारबाहीलाई रोक्न त्यसले कुनै योगदान गर्ने छैन। रुसमाथि सार्थक र कठोर प्रतिबन्ध लगाउनका लागि जेलेन्स्कीले गरेको आग्रहलाई पनि पश्चिमले बेवास्ता गरेको छ। उसले अहिले लगाएका प्रतिबन्धहरू केही प्रतिक्रिया त जनाइरहेका छौँ है भन्ने सन्देश दिने निरर्थक प्रयास हुन्। युक्रेनले माग गरे बमोजिम रुसलाई विश्वव्यापी बैंकिङ प्रणाली स्विफ्टबाट निष्कासन गर्दा वा रुसका निर्यातहरूमा प्रतिबन्ध लगाउँदा अमेरिका र उसका साझेदारहरूलाई समेत आर्थिक क्षति पुग्ने हुनाले अमेरिका त्यसका लागि तयार छैन।
युक्रेनका लागि अमेरिकाले आफ्नो स्वार्थलाई बलिदान दिन्छ भनी सोच्नु नै तर्कसङ्गत थिएन। त्यसमाथि रुसले विशाल स्तरमा गर्न सक्ने साइबर आक्रमणको भयले पनि पश्चिमलाई कठोर कारबाही गर्न रोकेको हो। रुससँग यस्तो डर थियो भने उसलाई लामो समयदेखि जिस्क्याउने काम पश्चिमले किन गर्नु परेको होला भनी कतिपयले प्रश्न गरेका छन्। यस वास्तविकतालाई मनन गर्दै जेलेन्स्कीले युक्रेनलाई तटस्थ राष्ट्रको हैसियत दिने विषयमा रुससँग कुरा गर्न आफू तयार रहेको बताएका छन्, तर आफूलाई तेस्रो पक्षको प्रत्याभूति आवश्यक रहेको उनको भनाइ छ। हुन त मस्कोले धेरै अघि त्यस्तो तटस्थताको माग राख्दै आएको थियो, तर युक्रेनले नमान्दा आज उसले यो परिणाम भोगिरहेको छ। तटस्थ राष्ट्रको हैसियत भन्नाले युक्रेनमा घातक हतियार तैनाथ नगर्ने प्रत्याभूति हो। फिनल्यान्डको जस्तो हैसियत युक्रेनले बनाउने विषयमा कुराकानी गर्न पुटिनले जेलेन्स्कीलाई आह्वान गरेका छन्। अमेरिकाका प्रख्यात कूटनीतिकर्मी तथा पूर्व परराष्ट्र मन्त्री हेनरी किसिन्जरले सन् 2014 मा युक्रेनलाई फिनल्यान्ड जस्तो तटस्थता अपनाउन सुझाव दिएका थिए। त्यो भनेको युरोपसँग राजनीतिक र आर्थिक सम्बन्ध राख्ने तर रुससँग सैन्य जोडी नखोज्ने नीति हो। तर सन् 2014 मा रुस समर्थक राष्ट्रपति भिक्टर यानुकोभिचलाई पश्चिमको उक्साहटमा सताच्युत गरेर युक्रेनीहरूले रुसलाई थप चिड्याउने गरी नेटोमा आबद्ध हुनका लागि प्रक्रिया अघि बढाएका थिए। सन् 2019 मा तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोले देशको संविधान संशोधनलाई प्रमाणीकरण गर्दै युक्रेनलाई नेटो र युरोपेली संघको सदस्य बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। उनी पछिका जेलेन्स्कीले पनि त्यसलाई अघि बढाउन खोजे अनि पूर्वी युक्रेनको द्वन्द्वलाई अन्त्य गर्ने मिन्स्क सम्झौतालाई पनि लम्ब्याउन खोजे। अझ उनले युक्रेनमा रहेका रुसी भाषीहरूलाई भाषिक अधिकारबाट वञ्चित गर्ने र दोस्रो दर्जाको नागरिकका रूपमा विभेद गर्ने तथा पूर्वी क्षेत्रमा रुसी भाषीहरूमाथि हिंस्रक आक्रमण जारी राख्ने नीतिलाई पनि कायम राखे। त्यसको प्रतिक्रियामा आज रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। नेटोले लगातार पूर्वतर्फ विस्तार गरेसँगै युक्रेनले नेटोको रुस विरोधी रणनीतिलाई अंगीकार गरेकाले अहिले आक्रमणको चपेटामा पर्नु परेको हो। रुसले भने बमोजिमको तटस्थताको नीति युक्रेनले अपनाएमा त्यहाँ शान्ति आउन सक्छ। रुसको सैन्य कारबाहीले अविभाज्य सुरक्षाको अवधारणालाई पनि लागू गराउन युरोपलाई गम्भीर बनाएको हुनुपर्छ। कुनै एक राज्यको गतिविधिले अर्को राज्यको सुरक्षालाई जोखिममा पार्ने अवस्थामा अविभाज्य सुरक्षाको सिद्धान्तलाई उल्लङ्घन गरेको ठहर्ने यसको सिद्धान्त हो। यस सिद्धान्तलाई सन् 1975 को हेलेन्स्की एक्ट, सन् 1990 को चार्टर फर न्यू युरोप र सन् 1997 को फाउन्डिङ एक्ट अन म्युचुअल रिलेसन्स कोअपरेसन एन्ड सिक्योरिटी नामक सन्धिमा प्रत्याभूति गरिएको छ। पश्चिमले र रुस दुवैले यी सन्धिहरूमा हस्ताक्षर गरेका छन्, तर सोभियत संघको पतनपछि पश्चिमले जितको उन्मादमा यी सन्धिको मर्मलाई लत्यायो अनि नेटोलाई विघटन गर्नुको साटो रुसको सीमातर्फ थप विस्तार गरिरह्यो। त्यस विरुद्ध रुसले कठोर जवाफ फर्काएर पश्चिमलाई गम्भीर हुन लगाएको छ। नयाँ सुरक्षा संरचना निर्माण गर्न रुसी कारबाहीले युरोपलाई बाध्य बनाउन सक्छ। यसैलाई विश्वमा विकसित नयाँ भू-राजनीतिक वास्तविकता भनिएको हो। पश्चिमले यसलाई अंगीकार गर्छ कि तनाव थप चर्काउँछ, त्यो उसको जिम्मेवारीको कुरा हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।